नमस्ते सबैजनालाई। हाम्रो हेलो अल्किनको लेक्चर नम्बर 2 मा सबैलाई म स्वागत गर्दछु र यसमा चाहिँ हामीले यो लेक्चरमा चाहिँ हामीले प्रिपरेसन अफ हेलो अल्किनको बारेमा स्टडी गर्न जाँदैछौँ। ठिक छ। अब हेलो अल्किन भनेको मैले हिजो नै पढाइसकेको थिएँ, जेनरल इन्ट्रोडक्सन, त्यसको आइसोमेरिजमहरू, अनि त्यसको क्लासिफिकेसनहरू हैन, अनि आयोप्याक नेमिङहरू सबै कुरा मैले हिजोकै लेक्चरमा चाहिँ मैले डिटेलमा पढाएको थिएँ। आज चाहिँ हामी मेनली प्रिपेरेसन चाहिँ कसरी गर्ने त हेलो अल्किनको हैन। हामीले अब त्यो हेलो अल्किन भन्ने कस्तो कम्पाउन्ड हो भन्ने बुझिसक्यो हैन। यसलाई चाहिँ नर्मली कसरी जनाइन्छ त आरएक्सले जनाइन्छ। आर भनेको अल्काइल रेडिकल र एक्स भनेको हेलोजन है। सो यसको प्रिपेरेसन चाहिँ अब हामीले कसरी गर्ने त त्यसको बारेमा हामी स्टडी गर्न जाँदैछौँ। ठिक छ। अब यहाँदेखि मुनतिर हामीले चाहिँ अब के पढिन्छ त प्रिपेरेसन पढिन्छ, फिजिकल प्रोपर्टी, र त्यो फिजिकल प्रोपर्टी पनि त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन है। र मेनली हामीले यो प्रिपेरेसन र केमिकल प्रोपर्टीमा एकदमै ध्यान दिनुपर्छ, किनभने त्यसमा एकदम धेरै रियाक्सनहरू आउनेछ अब है। सो अब हामी सुरु गरौँ प्रिपेरेसन अफ हेलो अल्किनको। सुरुमा चाहिँ हामीले हेलो अल्किन कसरी बनाउन सकिन्छ त भन्दाखेरि अल्केनबाट हामीले बनाउन सकिन्छ है, फ्रम अल्केन। र यो प्रोसेसलाई हेलोजिनेसन पनि भन्छ, हेलोजिनेसन। सो अल्केनबाट अब कसरी हेलोजन बन्छ त है, त्यो कुरालाई हेर्थ्यौँ। ठिक छ। अब अल्केनलाई हामीले नर्मल्ली आरएसले जनाइन्छ है, हिजो नै मैले भनेको थिएँ। र यदि एउटा कुनै पनि हेलोजन है, यो एक्सको ठाउँमा के हुनसक्छ त क्लोरिन हुनसक्छ, ब्रोमिन हुनसक्छ होइन, अथवा चाहिँ नि आयोडिन हुनसक्छ हो। त्योसँग यदि हामीले सनलाइटको प्रेजेन्समा रियाक्सन गराउने हो भने, ठिक छ, सनलाइट, यसलाई चाहिँ कहिलेकाहीँ एच अनि यसरी भी जस्तो एउटा साइन हुन्छ, न्यू भन्छ हो, यसरी पनि देखाएको हुनसक्छ। यसरी हामीले रियाक्सन गऱ्यौँ भने के हुन्छ त अब यो चाहिँ डाइरेक्टली हेलो अल्केन बन्छ हो। सो हेलो अल्केन भनेको हाम्रो आरएक्स भइहाल्यो। सो यहाँबाट एउटा एक्स थियो, यहाँ गइहाल्यो एचको ठाउँमा, यहाँबाट एउटा एच र यहाँबाट एउटा एक्स रह्यो, जुन चाहिँ मिलेर हाम्रो के बनाउँछ त एचएक्स बनाउँछ है। सो यो भनेको के हो त अल्केन हो, यो भनेको के हो त हेलो अल्केन हो। ठिक छ। सो फर्स्ट मेथड अफ प्रिपेरेसन अफ हेलो अल्केन इज फ्रम अल्किन। ठिक छ। अल्किनबाट हामीले बनाउन सक्छ। जस्तै यसको इक्जाम्पल हेरौँ होइन, यो आरको ठाउँमा CH4 छ ल मानौँ है, मिथेन। अब यसलाई चाहिँ नि मैले क्लोरिनसँग रियाक्सन गराइन्छु सनलाइटको प्रेजेन्समा। त्यसपछि के हुन्छ त भन्दा यहाँको एउटा हाइड्रोजनलाई क्लोरिनले रिप्लेस गरिदिन्छ, यानि कि CH3Cl हुन्छ। ठिक छ। प्लस यहाँको एउटा क्लोरिन र यहाँबाट निक्लेको एउटा हाइड्रोजन मिलेर HCl यानि कि हाइड्रोक्लोरिक एसिड बनाउँछ। र यसको नाम चाहिँ हाम्रो के हो त मैले हिजै पढाइसकेको छु। यसको नाम के हुन्छ त क्लोरोमिथेन हुन्छ है त, आयोप्याक नेम क्लोरोमिथेन, अथवा मिथाइल क्लोराइड पनि हुन्छ। मिथाइल क्लोराइड चाहिँ के हो त कमन नेम हो है। यदि यो क्लोरिनको ठाउँमा यदि मैले ब्रोमिन राख्छु भने, यानि कि CH4 + Br2 यदि मैले राख्छु भने यसको लागि सनलाइट नै चाहिन्छ भन्ने छैन है। यसलाई जनरल हिट दिए पनि पुग्छ। र यसले चाहिँ कसरी रियाक्ट गर्छ त भन्दाखेरि यसले पनि सेम नै हो रियाक्ट गर्ने प्रोसेस, है माथि मैले देखाए जस्तै। ठिक छ। यहाँ पनि के भन्छ त CH3Br भन्छ, एउटा हाइड्रोजनलाई ब्रोमिनले रिप्लेस गरिदिन्छ र यहाँबाट रको एउटा ब्रोमिन र यहाँको एउटा हाइड्रोजन मिलेर HBr बनाउँछ। ठिक छ। र आयोडिन यदि छ भने है, अब आयोडिन यदि छ भने यानि कि यो क्लोरिन र ब्रोमिनको ठाउँमा यदि आयोडिन थियो भने यो आयोडिनले चाहिँ मोस्टली यसले के बनाउँछ त भन्दा ठ्याक्कै यस्तै नै हो। CH4 + I2 यदि छ भने यसले चाहिँ CH3I + HI बनाउँछ। ठिक छ। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ है। ल अब चाहिँ हामी यसको मेकानिजम हेर्न जाऊँ। ठिक छ। यानि कि यो कसरी चाहिँ रियाक्सन यो भयो त, यानि कि यहाँको एउटा हाइड्रोजन कसरी चाहिँ रिप्लेस भयो त, यसको मेकानिजम हेरौँ। ठिक छ। मेकानिजम अफ रियाक्सन। सो मैले यहाँ मुनतिरको थोरै मेटिदिन्छु है। सो यदि तपाईँले रियाक्टिभिटी अर्डर हेर्नुहुन्छ भने, यानि कि सबैभन्दा यो हेलोजनभरि सबभन्दा कुन चाहिँ रियाक्टिभ हुन्छ भनेर हेर्नुहुन्छ भने हामीले चाहिँ सबैभन्दा फ्लोरिन चाहिँ रियाक्टिभ हुन्छ। तर फ्लोरिनलाई हामीले यसमा लिँदैन है त, किनभने यो अनस्टेबल हुन्छ यसले बनाएको कम्पाउन्डहरू। अनि त्यसपछि क्लोरिन, त्यसपछि चाहिँ अलि रियाक्टिभ हुन्छ, त्यसपछि ब्रोमिन, र सबभन्दा अनरियाक्टिभ चाहिँ आयोडिन हुन्छ। ठिक छ। यो चाहिँ हाम्रो रियाक्टिभिटी अर्डर भयो। अब यो रियाक्सनको मेकानिजम हेरौँ है त।
मैले इक्जाम्पलको रूपमा एउटा क्लोरिन लिन्छु, यहाँ चाहिँ क्लोरिन एड गरेको एउटा इक्जाम्पल लिन्छु है। सो जब हामीले अल्केन जुन छ नि है, अल्केन र हाम्रो यो हेलोजन, यसलाई चाहिँ जब सनलाइटमा राखिन्छ नि, हेलोजन कस्तो हुन्छ त भन्दा क्लोरिन र क्लोरिन यसरी बोन्ड भएको हुन्छ, ठिक छ। अब जब यसलाई हामीले सनलाइटको प्रेजेन्समा राखिन्छ, एचमी भनेको सनलाइटको इनर्जी हो, सो सिम्पली बुझ्नु होला। सो यसरी हामीले सनलाइटको प्रेजेन्समा राख्ने भने के हुन्छ त, यहाँ चाहिँ यसले बोन्ड बनाएको छ, यो बोन्डमा चाहिँ यसले एउटा इलेक्ट्रोन यहाँ डोनेट गरेको छ र यसले पनि एउटा इलेक्ट्रोन यहाँ डोनेट गरेको छ, र दुईवटा इलेक्ट्रोन मिलेर चाहिँ यो के बन्यो त, बोन्ड बन्यो। सो यसले आफ्नो इलेक्ट्रोन फिर्ता लान्छ र यसले पनि आफ्नो इलेक्ट्रोन फिर्ता लान्छ, यस्तो हुन्छ, यसले पनि यता लान्छ, यसले पनि यता लान्छ। सो यो चाहिँ कस्तो हुने भयो त, सिएल योसँग एउटा इलेक्ट्रोन छ प्लस सिएल योसँग पनि एउटा इलेक्ट्रोन छ, ठिक छ। अब यहाँ त हाम्रो अल्केन पनि छ, र अल्केन जुन छ नि यसलाई म अलि यसरी देखाइदिन्छु, सिएच एच एच अनि एच, यस्तो हुन्छ हाम्रो अल्केन। यो पनि जब सनलाइटको प्रेजेन्समा आउँछ र यसरी क्लोरिनको प्रेजेन्समा आउँछ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि, अब एउटा हाइड्रोजनले के गर्छ त, आफ्नो इलेक्ट्रोन चाहिँ वापस लान्छ, यानि कि आफूसँगै लिन्छ, र यहाँ चाहिँ कार्बनसँगै एउटा इलेक्ट्रोन रहने भयो, ठिक छ। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एचसी एच भयो, अनि यहाँ पनि एच छ, र यहाँ चाहिँ के भयो त, एउटा एउटा इलेक्ट्रोन दुइटाले लगेका हुन् है। सो योसँग एउटा इलेक्ट्रोन छ, ठिक छ, र यहाँ चाहिँ हाइड्रोजन पनि निक्लेको छ, हाइड्रोजनसँग पनि एउटा इलेक्ट्रोन छ। सो के चाहिँ हुन्छ त भन्दाखेरि, यहाँबाट क्लोरिनसँग एउटा मात्र इलेक्ट्रोन छ, यो चाहिँ अक्टेट कम्प्लिट भएको छैन, यहाँ पनि हाइड्रोजनसँग एउटा इलेक्ट्रोन छ, यो डुप्लेट कम्प्लिट भएको छैन, र यो दुइटाले चाहिँ निर्णय के गर्छन् त भन्दाखेरि, हामी दुईजना रियाक्ट गरिदिउँ भन्छन्, र के बनाउँछन् त, एचसिएल बनाउँछन्। अब यहाँ त कार्बन पनि त रहेको छ एउटा इलेक्ट्रोन सँगसँगै, र यो अझै एउटा क्लोरिन पनि त रहेको छ। अब यो क्लोरिनले त हाइड्रोजन त पाएन है, ल म गएर कार्बनसँगै भए पनि बस्दिन्छु भनेर यो क्लोरिन चाहिँ के गर्छ त भन्दा, यो क्लोरिन आएर यहाँको जुन कार्बन छ योसँग एउटा इलेक्ट्रोन छ, योसँग चाहिँ के बनाउँछ त, बोन्ड बनाउँछ, र यहाँबाट हाम्रो के फर्म हुन्छ त, हेलो अल्केन फर्म हुन्छ। के फर्म हुन्छ हाम्रो, हेलो अल्केन, ठिक छ। सो यो चाहिँ हाम्रो के हो त, मिथाइल क्लोराइड अथवा क्लोरोमिथेन हो। सो यसरी चाहिँ हाम्रो हेलो अल्केन फर्म हुँदो रहेछ, र साइड प्रोडक्टको रूपमा चाहिँ हाइड्रोक्लोरिक एसिड बन्दो रहेछ, ठिक छ, अथवा हाइड्रोजन हेलाइड चाहिँ बन्दो रहेछ है। र अर्को कुरा पनि तपाईँले के बुझ्नु त भन्दा, यो जुन रियाक्सन छ नि एकदमै चेन टाइपको हुन्छ के, यानि कि म तपाईँले देखाइदिन्छु है त, कस्तो हो त भन्दा, यो जुन अल्केन छ है, अथवा म एउटा इक्जाम्पल, मैले चाहिँ यहाँ मिथेन र क्लोरिन लिएँ, ठिक छ। अब के हुन्छ त भन्दा, मैले अघि भने जस्तै यो सनलाइटको प्रेजेन्समा आउँदाखेरि क्लोरोमिथेन त बनाउँछ, CH3Cl त बनाउँछ। अब के हुन्छ त भन्दा, त्यहाँ त क्लोरिनको मलिक्युल अझै पनि एकदमै धेरै हुन्छ। सो यो जुन क्लोरोमिथेन छ, यो क्लोरोमिथेन चाहिँ फेरि गएर क्लोरिनसँग रियाक्सन गर्छ सनलाइटको प्रेजेन्समा। सो यसरी रियाक्सन गर्यो भने के हुन्छ त, यसले फेरि CH2Cl दिन्छ क्या, Cl2 दिन्छ है। अघि मैले देखाएको थिएँ नि, जस्तै कि CH, यस्तो हुन्छ हाम्रो क्लोरोमिथेनको स्ट्रक्चर त है। सो यो अझै पनि सनलाइटको प्रेजेन्समा आयो भने यो कार्बनले फेरि एउटा इलेक्ट्रोन लाने, यो हाइड्रोजनले फेरि आफ्नो इलेक्ट्रोन लाने गर्छ, यहाँ एउटा भ्याकेन्ट इलेक्ट्रोन रहन्छ, सरी एउटा एक्सेस इलेक्ट्रोन रहन्छ, र त्योसँग आएर अघि टुक्रेको फेरि क्लोरिन यहाँ टाँसिन्छ र यसरी मलिक्युल बनाउँछ। र यस्तो प्रोसेस चाहिँ चलि नै राख्छ कि, यानि कि यहाँ पनि HCl बनिने भयो। अब फेरि यो CH2Cl2 जुन छ, यहाँ फेरि क्लोरिनसँग आउँछ सनलाइटको प्रेजेन्समा, फेरि चाहिँ यसले CHCl3 बनाउँछ र हाइड्रोक्लोरिक एसिड निक्लिन्छ है। यसको नाम चाहिँ क्लोरोफर्म हो, यसको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ। अब फेरि यो पनि जान्छ र यो पनि गएर फेरि क्लोरिनसँग रियाक्सन गरिदिन्छ, र यति बेरसम्म क्लोरिनले रियाक्सन गर्छ कि जब यहाँको सबै हाइड्रोजन चाहिँ रिप्लेस नहोस् है। यहाँको सबै हाइड्रोजन जब रिप्लेस हुन्छ तब बल्ल चाहिँ यो रियाक्सन सकिन्छ। अब यो CCl4 बन्यो भने बल्ल यो रियाक्सन सकिने भयो है। सो यसरी चाहिँ रियाक्सन गर्दो रहेछ। अब हामीलाई त क्लोरोमिथेन मात्र चाहिन्छ, यसरी यो डाइक्लोरोमिथेन होइन, ट्राइक्लोरोमिथेन यो त चाहिएको छैन नि त हामीलाई। सो क्लोरोमिथेन मात्र चाहिएको हुनाले यसरी चेन रियाक्सन नहोस् भनेको कारण, चेन रियाक्सन नहोस् भनेर हामीले चाहिँ के गरिन्छ त, यो अल्केनलाई चाहिँ अलि धेरै मात्रामा लिन्छ है। यो अल्केनलाई धेरै मात्रामा लियौँ भने चाहिँ एक्ज्याक्टली के हुन्छ त भन्दा, यो सबै क्लोरिनहरू त्यही नयाँ नयाँ अल्केनसँग रियाक्सन गर्न जान्छ, र यसरी क्लोरो मिथेन होइन यिनीहरूसँग चाहिँ रियाक्सन गर्न जाँदैन। द्याट्स वाइ हामीले यसलाई चाहिँ अलि एक्सेसमा लिनुपर्छ, ठिक छ। ल अब चाहिँ हामी अर्को नेक्स्ट मेथड अफ प्रिपेरेसनमा जाऊँ।
अब चाहिँ हाम्रो सेकेन्ड मेथड अफ प्रिपेरेसन के छ भन्दा फ्रम अल्किन। अघि हामीले अल्किनबाट हेरेको थियौँ, अब हामीले अल्किनबाट हेर्छौँ, डबल बोन्डेड हाइड्रोकार्बन है। सो के हुन्छ त भन्दा मैले एउटा सिम्पल अल्किन लिन्छु, ठिक छ। जस्तै CH2 डबल बोन्ड CH2, यसलाई के भन्छ त, यसलाई इथिन भन्छ नि है। सो मैले इथिन लिन्छु है। र के गर्नुपर्छ त भन्दा यसरी अल्किनबाट बनाउँदाखेरि यो जुन अल्किन छ यसलाई चाहिँ मैले केसँग रियाक्सन गराउनुपर्छ त, हाइड्रोजन हेलाइडसँग रियाक्सन बनाउनुपर्छ, अथवा यसलाई चाहिँ हाइड्रोजन हेलाइड अथवा ह्यालो एसिड भन्छ नर्मल्ली, ह्यालो एसिड, ठिक छ। ह्यालोजन प्रेजेन्ट भएको एसिड है, यो भनेको ह्यालोजन हो। सो यसरी चाहिँ मैले डाइरेक्टली रियाक्सन गराउने भने चाहिँ यसलाई कुनै पनि क्याटालिस्ट नराखिकन रियाक्सन गरायो भने के भन्छ त, यहाँको एउटा हाइड्रोजन गएर एउटा कार्बनसँग गएर बस्छ, ठिक छ। जस्तै कि यो कार्बनसँग एउटा हाइड्रोजन गयो, यहाँ के भयो त CH3 भयो है। अब एउटा कार्बन यहाँ गएपछि त यो के हुने भयो त, यो बोन्ड त टुक्रिने भयो। सो यो बोन्ड टुक्रेर एउटा मात्र बोन्ड रहन्छ, ठिक छ। अनि त्यसपछि के हुन्छ त, यहाँ एउटा CH2 मात्र छ र यहाँ योसँग एउटा इलेक्ट्रोन छ है। सो एउटा इलेक्ट्रोनलाई चाहिँ यो गएर त्यहाँसँग बोन्डेड गरिदिन्छ र CH2Cl बनाउँछ, ठिक छ। यसलाई चाहिँ हामीले सिम्पली कसरी पनि लेख्न मिल्छ त, CH3 CH2Cl यसरी पनि लेख्न मिल्छ। सो यसरी चाहिँ हाम्रो के बन्दो रहेछ त, ह्यालो अल्किन चाहिँ बन्दो रहेछ, ठिक छ। केसबाट त, अल्किनबाट। यसको अझै एउटा इक्जाम्पल पनि हेरौँ है। CH3 CH डबल बोन्ड CH3 है प्लस H। अब चाहिँ हामीले एक्सको ठाउँमा जे पनि राख्दा हुन्छ है। सो मैले HCl राखिदिएँ, ठिक छ। यसरी राख्दाखेरि के भयो त, एउटा हाइड्रोजन चाहिँ योसँग जाने भयो, क्लोरिन चाहिँ योसँग जाने भयो, ठिक छ। सो CH3 CH2 सिङ्गल बोन्ड CH, अनि यहाँ चाहिँ हाम्रो Cl आउने भयो र CH3 हुने भयो, ठिक छ। सो यसरी चाहिँ हाम्रो रियाक्सन भइरहेछ। तर यहाँ चाहिँ एउटा प्रब्लम भयो क्या है। यो अनि यो हाम्रो यो दुईवटा अल्किनलाई हेर्नु त के छ त, दुईवटा सिमेट्रिक छ नि त। डबल बोन्डबाट मैले यदि बिचबाट काटिदिएँ भने यता पनि इक्वल नम्बर अफ कार्बन छ, यता पनि इक्वल नम्बर अफ कार्बन छ, यस्तोलाई हामीले सिमेट्रिक भन्छौँ। तर हामीले यदि अनसिमेट्रिक टाइपको चाहिँ अल्किन लियो भने, जस्तै कि अनसिमेट्रिक भनेको कस्तो त भन्दा CH3 CH अनि डबल बोन्ड CH2 यस्तो टाइपको एउटा, यसलाई चाहिँ हामीले के भन्छ, प्रोपिन भन्छ नि होइन। र मैले प्रोपिन लिएँ भने यसलाई मैले यहाँबाट बिचबाट चिर्दा त यता फेरि दुईवटा कार्बन छ, यता फेरि एउटा कार्बन छ हो। अनि मैले योसँग HClसँग रियाक्सन गराउँदाखेरि है दुईवटा चान्स हुन्छ क्या। यो हाइड्रोजन गएर कि त योसँग बस्छ, यो कार्बनसँग गएर बस्छ र के बनाउँछ त, CH3 CH2 अनि यो चाहिँ क्लोरिन गएर यहाँ बस्ने भयो, CH2Cl। कि त यस्तो बन्ने भयो होइन, कि त यो हाइड्रोजन गएर यहाँसँग जान्छ, यो कार्बनसँग जान्छ र के बनाउने भयो त भन्दा CH3। अब यहाँ चाहिँ यो हाइड्रोजन गयो भने क्लोरिन त यहाँ जाने भयो, सो CHCl अनि CH3, कि त यो भन्ने भयो। अब यो दुईवटा त कम्प्लिटली डिफ्रेन्ट हो नि त है। दुईवटा चाहिँ आइसोमरहरू हुन् होइन, तर यिनीहरूको चाहिँ स्ट्रक्चर त फरक छ। अब यो बन्ला कि यो बन्ला त नि, त्यो कुरामा चाहिँ विवाद पर्यो है। र त्यही कुरामा विवाद परेको हुनाले हाम्रो चाहिँ एउटा मार्कोभ निकोप्स भन्ने एकजना साइन्टिस्टले एउटा रुल निकाल्नु भएको छ, जसलाई हामीले मार्कोभ निकोप्स रुल भन्छौँ। उहाँकै नामबाट आएको यो रुल हो। सो यो रुलले चाहिँ के भन्छ त भन्दा, जब कुनै पनि अनसिमेट्रिक टाइपको रिएजेन्ट है, यानि कि यो कस्तो छ त, अनसिमेट्रिक छ क्या। यहाँ चाहिँ हाम्रो के भयो त, यो नेगेटिभली चार्ज भयो, यो पोजिटिभली चार्ज क्याटायन भयो यसको होइन, पोजिटिभली चार्ज क्याटायन र नेगेटिभली चार्ज एनायन भयो रिएजेन्टको है। यस्तो टाइपको रिएजेन्ट चाहिँ हामीले जब अनसिमेट्रिक अल्किनमा हालिन्छ त्यति बेला चाहिँ कुन प्रोडक्ट बन्ला त, त्यो कुरा चाहिँ उहाँले भन्नुभएको है त। अब जाऊँ हामी मार्कोभ निकोप्स रुलमा। सो अब हामी मार्कोभ निकोप्स रुल हेरौँ है त, के हो त यो मार्कोभ निकोप्स रुल। यो रुलले के भन्छ त है। सो यो रुलले के भन्छ भने, जब पनि कुनै एउटा अनसिमेट्रिक अल्किन र एउटा अनसिमेट्रिक टाइपको रिएजेन्ट है, अनसिमेट्रिक रिएजेन्टको जब रियाक्सन हुन्छ त्यति बेला चाहिँ के हुन्छ अरे भन्दा, यो अनसिमेट्रिक रिएजेन्टको जुन नेगेटिभली जुन चाहिँ हाम्रो पोजिटिभ पार्ट हुन्छ है, पोजिटिभ पार्ट कसको त, यसको है।
अब तपाईँलाई मैले चाहिँ यहाँ नोटहरू लेखाउन्न है, तपाईँलाई यदि नोट लेख्न मन छ भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर PDF फाइल डाउनलोड गर्न सक्नुहुन्छ नोटको है त। सो यो अनसिमेट्रिक रिएजेन्टको चाहिँ पोजिटिभ पार्ट गएर केसँग चाहिँ रियाक्ट गर्छ त, केसँग गएर बोन्ड हुन्छ त भन्दाखेरि यस्तो खाले डबल बोन्डेड कार्बनसँग बोन्ड हुन्छ कि डबल बोन्डेड कार्बनसँग त यो गएर बोन्ड हुने नै भयो, ठिक छ। तर यस्तो खालको डबल बोन्डेड कार्बन कि जोसँग चाहिँ के हुन्छ त हाइएस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, हाइएस्ट HIGHEST हाइएस्ट नम्बर अफ हाइड्रोजन। र यसको नेगेटिभ पार्ट गरेर चाहिँ केसँग टाँसिन्छ त, अब अब्भियस कुरा हो हैन, यस्तो डबल बोन्डेड कार्बनसँग कि जोसँग के हुन्छ त लेस नम्बर अफ हाइड्रोजन होस्, ठिक छ, ह्याभिङ लेस नम्बर अफ हाइड्रोजन। अब यो रुल चाहिँ क्लास 11 मा पनि थियो है, केमिकल प्रोपर्टिज अफ अल्किन भन्नेमा तपाईँले पढेको भए तपाईँलाई याद आयो होला, यदि नपढेको भए पनि केही छैन है त। सो यसले के भन्न खोजे त भन्दा जस्तै कि अनसिमेट्रिक है CH3 CH डबल बोन्ड CH3 यो अनसिमेट्रिक छ नि त प्रोपिन हैन। यहाँ चाहिँ हामीले एउटा अनसिमेट्रिक रिएजेन्ट जस्तै कि अघि जस्तै HCl यदि यसमा रिएक्सन गरायौँ भने यो H भनेको चाहिँ के हो त पोजिटिभ पार्ट हो, क्लोरिन भनेको के हो त नेगेटिभ पार्ट हो, ठिक छ। अब पोजिटिभ पार्ट चाहिँ कुन डबल बोन्डेड कार्बन, यही दुईटा कार्बनमा त हो जानी हैन, यही त हो डबल बोन्डेड कार्बन भनेको, यही दुईटा जानी त यही दुईटामा हो, यहाँ त जाँदै जान्न कुनै पनि। अब यही दुईटा मध्ये पनि पोजिटिभ पार्ट अथवा हाइड्रोजन चाहिँ केसँग जाने भयो त सबैभन्दा बढी हाइड्रोजन भएको मोलिक्युलसँग, यहाँ CH2 हुन्छ, सबैभन्दा बढी हाइड्रोजन भएको कार्बनसँग जाने भयो, यानि कि यो कार्बनसँग जाने भयो। सो CH3 हैन, अनि के हुने भयो त भन्दा CH, अनि यहाँ गएपछि त्यो त CH3 भइहाल्यो है, यहाँ CH2 थियो, यो हाइड्रोजन पोजिटिभ पार्ट चाहिँ यहाँ गएर टाँस्यो भनेपछि यो के भयो त CH3 भयो। र यो क्लोरिन अथवा नेगेटिभ पार्ट चाहिँ यस्तो डबल बोन्डेड कार्बनसँग जान्छ कि जहाँ चाहिँ लेस नम्बर अफ हाइड्रोजन होस्, यानि कि यहीसँग जाने भयो है। सो Cl चाहिँ यहाँ गएर टाँसिन्छ। सो दिस इज आवर मार्कोभ-निकोभ्स रुल है। अब यो रुलको पनि थोरै मेकानिजम हेरौँ है त, हामी यो रुल चाहिँ कसरी चाहिँ काम गर्छ त त्यसको मेकानिजम थोरै हेरौँ है त। मेकानिजम म यहीँ लेखिदिन्छु। सो यसको मेकानिजम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै कि मैले एउटा CH3 CH डबल बोन्ड CH2 यो प्रोपिन बनाएँ है। अब अनि यो HCl जुन छ नि हैन, यसको यो जुन H प्लस छ, यानि कि यो हाइड्रोजनको यो पोजिटिभ छ नि त यो हाइड्रोजन त है, यो जुन H प्लस छ नि यहाँको हो, यो H प्लस कस्तो छ भने इलेक्ट्रोफाइल छ कि, इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइलको मतलब के हो त भन्दाखेरि इलेक्ट्रोफाइल भनेको के हो त यस्तो खालको चाहिँ नि मोलिक्युल अथवा यस्तो खालको कम्पाउन्ड जसले चाहिँ इलेक्ट्रोनलाई मन पराउँछ, ठिक छ, इलेक्ट्रोन मन पराउने एउटा मोलिक्युल हो यो H प्लस चाहिँ, ठिक छ। अब यो H प्लस इलेक्ट्रोफाइल भएको हुनाले चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ त यो जुन डबल बोन्डेड पार्ट छ यहाँ त के हुन्छ त भन्दाखेरि पाई इलेक्ट्रोनहरू पनि हुन्छ, अनि प्लस चाहिँ यहाँ इलेक्ट्रोनको डेन्सिटी पनि के हुन्छ त हायर हुन्छ है। किन इलेक्ट्रोनको डेन्सिटी हायर हुन्छ त भन्दाखेरि यहाँ त 4वटा इलेक्ट्रोन छ नि त, यहाँ त बल्ल एउटा मात्रै दुईटा मात्रै इलेक्ट्रोन छ। सो यहाँ चाहिँ यसले अट्याक गर्न बढी खोज्छ किनभने यसलाई चाहिन्छ इलेक्ट्रोन हैन, इलेक्ट्रोनसँग यसले लभ गर्छ, द्याट्स वाइ यो चाहिँ यहाँ अट्याक गर्न चाहन्छ। र यो यहाँ अट्याक गर्न चाहँदाखेरि चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि अब यो हाइड्रोजन अथवा चाहिँ नि यो H प्लस जुन चाहिँ H प्लस गएर चाहिँ यो कार्बनसँग मात्र बोन्डेड हुन्छ। अब यो कार्बनसँग किन चाहिँ बोन्डेड हुन्छ त भन्दाखेरि है, यो कार्बन भनेको कस्तो कार्बन हो तपाईँले हेर्नु त, यो कार्बन भनेको के हो त भन्दाखेरि यो भनेको हाम्रो प्राइमरी कार्बन हो प्राइमरी कार्बन। तर यो कार्बन भनेको के हो त सेकेन्डरी कार्बन हो। र यो सेकेन्डरी कार्बनमा गएर कुनै पनि हाम्रो चाहिँ नि यस्तो टाइपको यो क्लोरिनहरू अथवा कुनै सब्स्टिट्युट गरेर बस्यो भने त्यो कम्पाउन्ड चाहिँ के हुन्छ त बडी स्टेबल हुन्छ क्या है। सो यो बिचको अथवा जसमा चाहिँ लोएस्ट नम्बर अफ हाइड्रोजन छ त्यो कार्बन भनेको नर्मल्ली सेकेन्ड डिग्री कार्बन हुन्छ, र त्यही सेकेन्ड डिग्री कार्बनमा गएर यो Cl अथवा अरू कुनै सब्स्टिट्युट प्रयोग गरेर बस्यो भने त्यो मोलिक्युल चाहिँ के हुन्छ त बडी स्टेबल हुन्छ। द्याट्स वाइ यो क्लोरिन चाहिँ यही कार्बनमा जाने भयो र हाइड्रोजन चाहिँ यही कार्बनमा जाने भयो, ठिक छ। ल अब यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अब चाहिँ हामी थर्ड रियाक्सनमा जाऊँ, ठिक छ। र थर्ड रियाक्सन पढ्नुभन्दा अगाडि हामीले अझै एउटा पनि रुल छ है, मैले भुसुक्कै बिर्सेछु, त्यो रुल पनि पढौँ है त।
सो अब हामी एन्टी मार्कअप निकोप्स रुल हेरौँ है त। यसको नामबाटै थाहा हुन्छ ठ्याक्क मार्कअप निकोप्स रुलको ठ्याक्क उल्टो हो क्या। जस्तै अघि मार्कअप निकोप्स रुलले के भन्दो त भन्दा जब अनसिमेट्रिक अल्किन र अनसिमेट्रिक चाहिँ हाम्रो कुनै पनि रिएजेन्ट जब रियाक्सन गर्छ त्यति बेला चाहिँ यो रिएजेन्टको पोजिटिभ पार्ट चाहिँ हाइएस्ट नम्बर अफ हाइड्रोजन भएको कार्बनमा जान्छ र नेगेटिभ पार्ट चाहिँ लोएस्ट नम्बर अफ हाइड्रोजन भएको कार्बनमा जान्छ भनेको। तर के छ भन्दा जब हामीले यसमा अर्ग्यानिक पेरोक्साइड राखिन्छ नि है, अर्ग्यानिक पेरोक्साइड राख्दाखेरि के चाहिँ हुन्छ त भन्दा ठ्याक्क उल्टो हुन्छ क्या। यानि कि यो पोजिटिभ पार्ट जुन छ यो लेस नम्बर अफ हाइड्रोजनमा गएर बस्छ है। खासमा त मोर नम्बर अफ हाइड्रोजनमा गएर बस्न पर्ने हो, तर पेरोक्साइडको इफेक्टले गर्दा यो लेस नम्बर अफ हाइड्रोजनमा गएर बस्छ, यानि कि यहाँ गएर बस्छ। ठिक छ, र यसको नेगेटिभ पार्ट चाहिँ कहाँ जान्छ त लेस नम्बर अफ हाइड्रोजनमा गएर बस्छ, सरी मोर नम्बर अफ हाइड्रोजनमा गएर बस्छ, यानि कि CH2मा गएर Cl बस्छ। ठिक छ, यही नै हो एन्टी मार्कअप निकोप्स रुल। यसलाई चाहिँ पेरोक्साइड इफेक्ट पनि भन्छ है, ठ्याक्क उल्टो छ मार्कअप निकोप्स रुल भन्दा। अब हामी थर्ड रियाक्सनतिर जाऊँ है त, थर्ड मेथड अफ प्रिपेरेसन। अब हाम्रो थर्ड चाहिँ के छ त भन्दाखेरि अल्कोहलबाट हामीले कसरी बनाउन सकिन्छ। ठिक छ, अब अल्कोहल भनेको सबैलाई थाहा होला है। यो चाहिँ हामीले कसरी लिन सकिन्छ त ROH भनेर लिन सकिन्छ। अल्काइल कुनै पनि ग्रुपमा OH चाहिँ हाम्रो फङ्सनल ग्रुप जोडिएको छ भने त्यसलाई हामीले अल्कोहल भनिन्छ। यो त सिम्पल भइहाल्यो। ठिक छ, अब के चाहिँ हुन्छ त भन्दाखेरि अब यसमा पनि हाम्रो धेरै टाइपको रियाक्सन छ क्या। अल्कोहलबाट पनि हामीले धेरै रिएजेन्टसँग रियाक्सन गराएर चाहिँ निकाल्न सकिन्छ। सुरुमा चाहिँ हामीले विथ हेलो एसिड हेरौँ है त, विथ हेलो एसिड, यानि कि अल्कोहल र हेलो एसिडको रियाक्सनबाट कसरी निक्लिन्छ त। अब अल्कोहल छ एउटा ROH, एउटा हेलो एसिड छ HX। यो दुइटाको बिचमा रियाक्सन भयो भने के चाहिँ हुन्छ त भन्दाखेरि यो एक्सले यो OH लाई रिप्लेस गरिदिन्छ है। यति कुरा त RX त बन्छ नै क्या, किनभने मेथड अफ प्रिपेरेसन अफ RX हो नि त, RX त बन्छ नै, यो कुरामा कुनै पनि विवाद छैन है। र के हुन्छ त भन्दा यहाँको OH र यहाँको H छ रह्यो, सो दुईटा H यानि कि H2 र एउटा हाइड्रोजन मिलेर H2O यानि कि वाटर चाहिँ साइड प्रोडक्टको रूपमा बनाउँछ। एन्ड दिस इज आवर हेलो अल्केन। सो यसरी चाहिँ हाम्रो हेलो अल्केन बन्दो रहेछ अल्कोहल र हेलो एसिडको रियाक्सनबाट है। र यसमा के कुरा बुझ्नुपर्छ त भन्दाखेरि हामीले यहाँ बिचमा क्याटालिस्ट पनि युज गर्नुपर्छ है। तर त्यो क्याटालिस्ट चाहिँ हामीले कस्तो किसिमको अल्कोहल र कस्तो किसिमको चाहिँ नि एसिड युज गरिन्छ त्यहीमा भर पर्छ क्या है। ठिक छ, अब सुरुमा हेरौँ जब चाहिँ हामीले HCl युज गरिन्छ त्यति बेला के गरिन्छ त, फर HCl। अब तपाईँलाई के थाहा हुनुपर्छ त भन्दाखेरि हाम्रो रियाक्टिभिटी अर्डर हेर्ने हो भने HI चाहिँ सबभन्दा बढी रियाक्टिभ हुन्छ है, र HBr त्यसपछि अलि कम रियाक्टिभ, र HCl चाहिँ सबैभन्दा कम रियाक्टिभ हुन्छ है। यो चाहिँ रियाक्टिभिटी अर्डर हो है। र अर्को कुरा पनि के बुझ्नु भन्दाखेरि अब अल्कोहल पनि हाम्रो प्राइमरी सेकेन्डरी र टर्सरी हुन्छ। हामीले हिजो हेलो अल्केन हेरेको थियौँ नि त, प्राइमरी हेलो अल्केन, सेकेन्डरी टर्सरी हेलो अल्केन भनेर। त्यसै गरी प्राइमरी सेकेन्डरी र टर्सरी अल्कोहल पनि हुन्छ। र यसमा अरू कुरा केही बुझ्नु पर्दैन। OH ग्रुप यदि प्राइमरी कार्बनसँग टाँसिएको छ भने त्यसलाई प्राइमरी अल्कोहल भन्ने, सेकेन्डरी कार्बनसँग टाँसिएको छ भने सेकेन्डरी अल्कोहल, र टर्सरी कार्बनसँग टाँसिएको छ भने टर्सरी अल्कोहल भन्ने है। त यति मात्र कुरा हो। र हाम्रो के हुन्छ त भन्दाखेरि प्राइमरी जुन छ है, प्राइमरी भनेको सबभन्दा लेस रियाक्टिभ हुन्छ, सेकेन्डरी भनेको अलि मोर रियाक्टिभ, र थर्ड डिग्री भनेको एकदमै बढी रियाक्टिभ हुन्छ है। द्याट्स वाइ हामीले के गर्नुपर्छ त भन्दाखेरि यही रियाक्टिभिटी अर्डरको बेसिसमा चाहिँ हामीले क्याटालिस्ट युज गर्नुपर्छ। अब HCl चाहिँ सबभन्दा कम रियाक्टिभ छ है। सो यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुनसुकै अल्कोहल राखे पनि ठिक छ, अब जस्तै कि एउटा HCl भइहाल्यो, एउटा अल्कोहल लिम है त CH3OH लिम, दिस इज आवर प्राइमरी अल्कोहल। ठिक छ, प्राइमरी अल्कोहल लिए पनि यसमा चाहिँ जिङ्क क्लोराइड भन्ने एउटा क्याटालिस्ट युज गर्नुपर्छ। र यो जिङ्क क्लोराइडलाई चाहिँ के भन्छ त लुकास्ट रिएजेन्ट पनि भन्छ है त, लुकास्ट रिएजेन्ट हो। जसरी पनि हामीले लुकास रिएजेन्ट युज गर्नै पर्छ। ठिक छ, सो यसमा चाहिँ हाम्रो के भन्नुभयो त CH3Cl + H2O भन्नुभयो। यदि सेकेन्डरी अल्कोहल युज गरे पनि के गर्नुपर्छ त भन्दाखेरि सेकेन्डरी अल्कोहल बनाउनु त CH3CCH3CH अनि OH, यो चाहिँ हाम्रो सेकेन्डरी अल्कोहल भयो। सेकेन्डरी नै युज गरे पनि यसमा जिङ्क क्लोराइड हाल्नै पर्छ, किनभने HCl त्यति साह्रो रियाक्टिभ छैन अरू जस्तो होइन। यसमा पनि लुकास रिएजेन्ट हाल्नै पर्यो। ठिक छ, यसमा के आयो त CH3 CHCl अनि CH3 आउने भयो + H2O त छँदैछ। अब टर्सरी अल्कोहल यानि कि यो भनेको हाम्रो सेकेन्ड डिग्री अथवा
सेकेन्डरी भयो। अब टर्सरी अल्कोहल हाले पनि ठिक छ, टर्सरी कस्तो हुन्छ त CH3 COH, यता पनि CH3 हुने भयो र यता पनि CH3 हुने भयो। ठिक छ, 3वटा कार्बनसँग बोन्ड छ। सो जिङ्क क्लोराइड नै हाल्नुपर्छ क्या यसलाई पनि। ठिक छ, सो प्राइमरी सेकेन्डरी टर्सरी सबैले चाहिँ हामीले के हाल्नुपर्छ त जिङ्क क्लोराइड नै हाल्नुपर्ने हुन्छ यो HCl को प्रेजेन्समा चाहिँ है। सो यसको रियाक्सन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि H2O त बनिने भयो र यसमा चाहिँ हाम्रो OH को ठाउँमा Cl लेख्नुपर्छ, द्याट्स वाइ CCl अनि CH3 CH3 भयो है। ठिक छ ल। सरी मैले एउटा कुरा यहाँ गल्ती गरेछु नि, यसमा चाहिँ हामीले जिङ्क क्लोराइड युज गर्न पर्दैन। ठिक छ, यो किनभने टर्सरी अल्कोहल हो नि त, यो त 3 डिग्री र 3 डिग्री चाहिँ अलि बढी रियाक्टिभ हुन्छ है। सो HCl अलि अनरियाक्टिभ भए पनि यो रियाक्टिभ भएको कारणले गर्दा यहाँ क्याटालिस्ट युज गरिरहनु पर्दैन। अब चाहिँ हामीले HBr मा के हुन्छ त, HBr मा हेरौँ है त। सो HBr मा के हुन्छ त भन्दाखेरि सबै रियाक्सन चाहिँ मैले लेखिदिन्छु यहाँ। HBr मा के हुन्छ भने हामीले यो प्राइमरीलाई मात्र जिङ्क क्लोराइड अथवा चाहिँ नि हामीले H2SO4 पनि युज गर्न सक्छौँ है त, यो दुईटामा एउटा युज गर्न सक्छौँ HBr को लागि। सो जिङ्क क्लोराइड अथवा H2SO4 क्याटालिस्टको रूपमा युज गर्नुपर्छ, कसको लागि मात्र त प्राइमरीको लागि मात्र है। तर यदि सेकेन्डरी र टर्सरी छ भने त्यसको लागि चाहिँ हामीले यो क्याटालिस्ट युज गरिरहनु पर्दैन, किनभने HBr त्यसै रियाक्टिभ छ र यो दुईटा पनि अझ रियाक्टिभ हुन्छ हो। सो त्यसको कारणले के हुन्छ त HBr युज गर्दाखेरि सेकेन्डरी र टर्सरी अल्कोहलमा हामीले क्याटालिस्ट युज गर्नु पर्दैन। तर यदि हामीले HI युज गऱ्यौँ भने HI त सबभन्दा रियाक्टिभ छ हो। सो HI युज गऱ्यौँ भने त हामीले यसमा पनि केही पनि युज गर्नु पर्दैन क्या, तिनटै अल्कोहल अथवा तिनटै अल्कोहलसँग रियाक्सन गराउँदाखेरि कुनै पनि किसिमको क्याटालिस्ट युज गर्नु पर्दैन। केसको प्रेजेन्समा त भन्दाखेरि HI को प्रेजेन्समा। ठिक छ ल, यति कुरा चाहिँ बुझ्ने। अब अल्कोहलबाटै अझै एउटा मेथड अफ प्रिपेरेसन पनि छ है त। अल्कोहललाई यदि हामीले फोस्फोरस हेलाइडसँग रियाक्ट गरायौँ भने त्यसबाट पनि हामीले हेलो अल्केन निकाल्न मिल्छ है त। अब त्यो रियाक्सन हेरौँ। अब हामी नेक्स्ट मेथड अफ प्रिपेरेसनमा जाऊँ। यो पनि अल्कोहलबाटै हो, तर अल्कोहललाई चाहिँ अघि हामीले केसँग रियाक्सन गराइदिउँ त भन्दाखेरि हाइड्रोजन हेलाइड अथवा हेलो एसिडसँग रियाक्सन गराइदिउँ। अब चाहिँ हामीले फोस्फोरस हेलाइडसँग रियाक्सन गरौँ है त। फोस्फोरस हेलाइड भनेको के हो त भन्दाखेरि PX3 अथवा PX5 हुन्छ क्या। एक्स भनेको हेलोजन हो, सो यसको इक्जाम्पलमा PCl3 PCl5 होइन, PBr3 अनि PBr5 होइन, PI3 PI5, यो सबै चाहिँ के हो त भन्दा फोस्फोरस हेलाइडहरू हो। ठिक छ, फोस्फोरसमा चाहिँ हाम्रो हेलोजन कम्पाउन्ड चाहिँ एड भएको छ। अब यसबाट कसरी चाहिँ रियाक्सन गरिन्छ हेरौँ है त। सो यसको लागि PX3 र PX5 दुइटैको रियाक्सन फरक हुन्छ है। सो हामीले कसरी रियाक्सन गरौँ त भन्दाखेरि अब ROH भनेको त हाम्रो अल्कोहल भइहाल्यो है। सो यसमा जब हामीले PX3 एड गरिन्छ नि, सरी यो R होइन P हो, PX3 जब एड गरिन्छ, PX3 एड गरेर चाहिँ हामीले हिट गराइदिउँ भने के हुन्छ त भन्दाखेरि यो एक्स गरे यहाँ अभियसली रिप्लेस त हुने नै भयो, RX त बन्नै पर्यो होइन, चाहिएकै RX हो होइन। यसैको प्रिपरेसन हेरिरहेको छौँ हामीले, RX त बन्ने नै भयो। अब चाहिँ अरू कम्पाउन्ड चाहिँ के भन्छ त भन्दाखेरि फोस्फोरस एसिड भन्छ क्या। यसलाई फोस्फोरिक होइन फोस्फोरस एसिड भन्छ, फोस्फोरस एसिड भन्छ। सो फोस्फोरस एसिड भन्दो रहेछ H3PO3। ठिक छ, सो अब यसमा एउटा इक्जाम्पल हेरौँ त। जस्तै CH3OH प्लस PX3 को PX3 मा चाहिँ PCl3 राखिदिन्छु मैले। यसलाई चाहिँ हामीले रियाक्सन गराउने भने के हुने भयो त RCl प्लस H3PO3 हुने भयो। ठिक छ, अब चाहिँ PBr3 र PI3 पनि एउटै रियाक्सन हुन्छ हुनलाई। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो PBr3 र PI3 भनेको जुन छ एकदमै रियाक्टिभ हुन्छ क्या है। सो एकदमै रियाक्टिभ भएको हुनाले चाहिँ यिनीहरूलाई स्टोर गरेर राख्न नसक्ने हुनाले जहाँ चाहिँ चाहिन्छ त्यही चाहिँ इमिडिएटली बनाउनु पर्ने हुन्छ। सो सुरुमा चाहिँ हामीले बनाउनु पर्छ क्या है। फर एक्स यदि I2 र चाहिँ नि Br2 छ भने अथवा ब्रोमिन र आयोडिन छ भने त्यति बेला सुरुमा यो दुइटालाई त बनाउनु पर्यो। सो बनाउने कसरी त भन्दाखेरि रेड फोस्फोरस र अनि त्यहाँपछि यो हाम्रो हेलोजन आयोडिन र ब्रोमिनलाई चाहिँ हामीले चाहिँ हिट गऱ्यौँ भने के भन्छ त यो दुइटाबाट PX3 भन्छ है। ठिक छ, अब यसलाई चाहिँ तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्छ। र अब PX3 बनिसकेपछि त ठ्याक्कै यही हो है।
CH3OH प्लस PBr3 छ भने के बन्ने भयो त्यसलाई हिट गर्दाखेरि भन्दाखेरि CH3Cl बन्ने भयो है। अनि त्यसपछि हाम्रो H3PO3 बन्ने भयो। सरी यहाँ चाहिँ ब्रोमिन हुन्छ है, यसरी चाहिँ बन्ने भयो। ठिक छ, आयोडिनको लागि पनि सेम नै हो, CH3OH छ र Pi3 छ भने के हुने भयो त CH3I प्लस H3PO3 चाहिँ हुने भयो। सो यो चाहिँ हाम्रो के भयो त PX3 को लागि। अब PX5 को लागि चाहिँ के हुन्छ त है, त्यसलाई हेरौँ है त। सो PX5 को लागि के हुन्छ त भन्दाखेरि PX5 छ है, यसमा चाहिँ मैले एउटा अल्कोहल चाहिँ एड गरेँ भने यसले के बनाउँछ त भन्दाखेरि RX त बनाउने नै भयो। ठिक छ, यो त हेलो अल्केन नै भयो। अनि त्यसपछि के बनाउँछ त भन्दाखेरि POX3 बनाउँछ क्या। यसलाई के भन्छ त भन्दाखेरि यसलाई फोस्फोराइल हेलाइड भन्छ। सो फोस्फोराइल हेलाइड चाहिँ बनाउँछ यसले, प्लस अर्को पनि बनाउँछ HX, यो भनेको त हाइड्रोजन हेलाइड अथवा हेलो एसिड हो। सो यस्तो चाहिँ रियाक्सन हुन्छ जब हामीले PX5 राखिन्छ। यसको इक्जाम्पल हेरौँ त PCl5 छ, यहाँ चाहिँ मैले CH3OH राखेँ। सो के हुने भयो त भन्दाखेरि यो OH चाहिँ Cl ले रिप्लेस गर्ने भयो। सो CH3Cl प्लस POX3 छ, सो यसको ठाउँमा POCl3 हुने भयो है। सो यहाँ चाहिँ हाम्रो HCl भन्ने भयो। ठिक छ, सो यसरी चाहिँ हाम्रो रियाक्सन हुन्छ फोस्फोरस हेलाइडसँग र हामीले के बनाउन सक्छौँ त हेलो अल्केनलाई बनाउन सक्छौँ। अब चाहिँ हाम्रो अल्कोहलकै अर्को एउटा मेथड अफ प्रिपेरेसन छ जहाँ चाहिँ हामीले अल्कोहललाई केसँग रियाक्सन गराइन्छ त थायोनाइल क्लोराइडसँग रियाक्सन गराइन्छ है त, त्यसलाई पनि हेरिदिउँ। अब थायोनाइल क्लोराइड भनेको के हो त भन्दाखेरि SOCl2 हुन्छ यसको केमिकल फर्मुला चाहिँ। ठिक छ, अब हामीले अल्कोहल भनेको ROH छँदैछ है, यसलाई जब हामीले थायोनाइल क्लोराइडसँग रियाक्सन गराइन्छ र यो रियाक्सन गराउँदा चाहिँ हामीले केसको प्रेजेन्समा रियाक्सन गराउनुपर्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले पाइरिडिनको प्रेजेन्समा रियाक्सन गराउनुपर्छ। पाइरिडिन भनेको पनि एउटा अर्ग्यानिक कम्पाउन्ड हो। ठिक छ, पाइरिडिन, यसको केमिकल फर्मुला तपाईँले हेर्नुहुन्छ भने C5H5 हेर्नुहुन्छ है, C5H5 यो हुन्छ यसको केमिकल फर्मुला। सो पाइरिडिनको प्रेजेन्समा यदि अल्कोहललाई रियाक्सन गराउने भने RX त बन्ने नै भयो, हेलो अल्केन त। अब साइड प्रोडक्टको रूपमा के भन्छ त भन्दाखेरि यहाँबाट निक्लेको जुन एउटा H छ, Hबाट निक्लेको यो H र यहाँको एउटा क्लोरिन रियाक्सन गरेर HCl बनाउँछ है। यहाँ RX भन्दा पनि RCl नै ल्याउँ है त। यहाँ चाहिँ हामीले SOCl2सँग मात्र भनिन्छ क्या, थायोनाइल क्लोराइडसँग मात्र गराइन्छ। यो थायोनाइल ब्रोमाइड, थायोनाइल आयोडाइडहरूसँग गराइन्न, किनभने त्यो दुइटा कि त एक्जिस्ट नै गर्दैन है, एक्जिस्ट गऱ्यो भने पनि एकदमै हाइली रियाक्टिभ हुन्छ, त्यसलाई स्टोर गर्न सकिँदैन। सो त्यसको बारेमा हामीले चर्चा नै गरिन्न, हामीले यसमा थायोनाइल क्लोराइडको मात्र चर्चा गरिन्छ र यसले HCl त बनायो। अब यो SO छ र यहाँको O छ, सो यो दुइटा मिलेर SO2 पनि बनाउँछ। ठिक छ, सो यसरी चाहिँ हामीले के भन्दो रहेछ त हेलो अल्केन भन्दो रहेछ। यसमा एउटा इक्जाम्पल हेरौँ त CH3OH छ है, अनि यहाँ थायोनाइल क्लोराइड भयो, अनि पाइरिडिन भयो, अनि हिट गर्नुपर्छ यसलाई। सो CH3Cl बन्ने भयो, हाइड्रोक्लोरिक एसिड पनि बन्ने भयो र सल्फर डाइअक्साइड ग्यास पनि बन्ने भयो। ठिक छ, यो रियाक्सनको अझ एउटा पनि नाम हुन्छ, यसलाई चाहिँ हामीले डार्जेन्स प्रोसेस अथवा डार्जेन्स रियाक्सन पनि भन्छ है त यो रियाक्सनलाई। ठिक छ, ल अब यो चाहिँ हाम्रो अल्कोहलबाट बनाउने भयो र अझै एउटा पनि हाम्रो मेथड अफ प्रिपेरेसन हामीले पढ्नुपर्छ। यति नै हो हामीले मेनली पढ्नुपर्ने, र अझै एउटा पनि किताबहरूमा दिएको हुन्छ, हेरौँ है त। त्यसलाई चाहिँ हामीले फिन्केलस्टिन रियाक्सन पनि भन्छ। सो यो चाहिँ हेलो अल्केनको प्रिपेरेसन भन्दा पनि हामीले के बुझ्न सकिन्छ भने यसलाई हेलाइड एक्सचेन्जको रूपमा बुझ्न सकिन्छ क्या। जस्तै कि मानौँ तपाईँसँग चाहिँ RCl छ, तर तपाईँलाई RCl नचाहिएर के चाहियो त RI अथवा RBr चाहियो त अरे। अब तपाईँले के गर्नु पर्यो त हेलोजनलाई एक्सचेन्ज गर्नु पर्यो नि है। सो यसरी हेलोजनलाई एक्सचेन्ज गर्न पर्ने रियाक्सनमा चाहिँ यो प्रोसेस काम लाग्छ। ठिक छ, सो यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ त भन्दा एउटा कुनै पनि जस्तै मानौँ RX छ अरे, जहाँ चाहिँ X भनेको चाहिँ के छ त भन्दाखेरि क्लोरिन अथवा चाहिँ नि ब्रोमिन छ अरे। ठिक छ,
अब यसलाई मैले आयोडिनमा कन्भर्ट गर्नु पर्ने छ अरे, यानि कि आरआई बनाउनु पर्ने छ अरे। सो यस्तो प्रिजेन्समा चाहिँ, यस्तो केसमा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि यसलाई सोडियम आयोडाइडसँग रियाक्सन बनाउनुपर्छ। सुरुमा चाहिँ के छ भन्दाखेरि हामीले जुनलाई चाहिँ अब चेन्ज गर्दैछौँ त्यसलाई लेख्ने, ठिक छ। यहाँ चाहिँ क्लोरिन अथवा ब्रोमिनलाई चेन्ज गर्दैछौँ, कुनमा चाहिँ चेन्ज गर्दैछौँ त त्यसलाई यहाँ लेख्ने, ठिक छ। यो आयोडिन चाहिँ के हो त, यसमा चाहिँ हामीले चेन्ज गर्दैछौँ, द्याट्स वाइ सोडियम आयोडाइड लियो। अब चाहिँ हामीले के लिन्छौँ त, एसिटोन लिन्छौँ क्याटालिस्टको प्रेजेन्समा, र ड्याङ्ग लाएर के हुन्छ त, NaX भन्छ र आरआई भन्छ, ठिक छ। ठ्याक्कै हेलोजन के हुन्छ त, एक्सचेन्ज हुन्छ। सो यसरी चाहिँ हाम्रो फिङ्केलस्टिन रियाक्सन पनि कम्प्लिट हुन्छ है त, यल हुन्छ। सो यो चाहिँ हाम्रो हेलाइड एक्सचेन्ज भयो, र हामीले मेथड अफ प्रिपेरेसन यति नै हो है त पढ्ने। अब तपाईँलाई केही कुरा चाहिँ नबुझेको छ भने कृपया कमेन्टमा लेख्नु होला। कतै मिस्टेक देख्नु भएको छ भिडियोमा भने पनि कृपया तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र अब चाहिँ हाम्रो केमिकल प्रोपर्टिज अनि केही फिजिकल प्रोपर्टिजहरू पनि रहेको छ, जुन चाहिँ हामीले भोलिको भिडियोमा कभर गर्नेछौँ है त। र आजको लागि यति नै, हस् त।